नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नसकेको कृपया सब्स्क्राइब गर्नु होला। वेब डेभलपमेन्टको यो फर्स्ट भिडियो लिएर आएको छु र यस भिडियोमा हामीले हाउ टु बिल्ड अ वेब पेज अर्थात् वेब पेजलाई हामीले कसरी डेभलप गर्न सक्छौं अथवा बिल्ड गर्न सक्छौं, बनाउन सक्छौं, त्यो कुनै वेब पेजलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा चर्चा गरिनेछ। र तपाईहरुले मेरो यस युट्युब च्यानलमा रहेको वेब पेज डिजाइनको प्लेलिस्टलाई तपाईहरुले बुकमार्क गरेर अथवा त्यसलाई तपाईहरुले आफ्नो हिस्ट्रीमा राखेर सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले एउटा राम्रो वेब पेज डिजाइन गर्न सक्नु हुनेछ। अर्थात् वेब पेजको लागि आवश्यक पर्ने नलेज अर्थात् ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। र हामीले वेब पेज डेभलपमेन्ट गर्नको लागि अर्थात् वेब पेज डिजाइन गर्नको लागि हामीहरुलाई केही टुल्सहरुको आवश्यकता पर्दछ। र ती केही टुलहरु हाम्रो फर्स्टमा रहेको छ कोड एडिटर अथवा टेक्स्ट एडिटर अथवा कोड एडिटर। त्यसको लागि हामीहरुलाई नोटप्याड, त्यसै गरेर नोटप्याड प्लस प्लस, त्यसै गरेर ब्र्याकेट्स, एटम्स, त्यसै गरेर VS कोड अथवा एनी टेक्स्ट एडिटर। र यो कोड एडिटर हामीले चुज गर्दाखेरि आफूलाई युज गर्न सजिलो लाग्ने र अलिकति एडभान्स टाइपको युज गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि नर्मल खालको युज गर्दाखेरि कतिपय बिल्ट इन सजेस्ट नआउनु पनि सक्छ। र मैले नेक्स्ट भिडियोहरुमा युज गर्ने कोड एडिटर भनेको VS कोड रहनेछ र यो VS कोड माइक्रोसफ्टको वेबसाइटमा गएर सजिलैसँग डाउनलोड गर्न सकिनेछ। र यी कोड एडिटरहरु कुनै पे गर्ने टाइपको अरु रहेको छ भने कुनै फ्री छ, हामीले फ्री युज गर्दा पनि हुन्छ। त्यसै गरेर अर्को ग्राफिक्स एप्स। ग्राफिक्स एप्स हामीलाई किन आवश्यक पर्छ त भन्दाखेरि हामीले हाम्रो वेबसाइटमा विभिन्न किसिमका भिडियोहरु, त्यसै गरेर पिक्चरहरु, त्यसै गरेर अन्य ड्रइङहरु, त्यसै गरेर अन्य भेक्टरहरु, विभिन्न वस्तुहरुलाई हामीले अर्थात् डिजिटल वस्तुहरुलाई युज गर्नुपर्ने हुन्छ र तिनीहरुको साइज अथवा तिनीहरुको हाइट वाइड विभिन्न साइजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फोटोशप, इलिस्ट्रेटर भयो, प्रिमियर प्रो अथवा अन्य ग्राफिक्स एडिटरहरुलाई हामीले युज गर्न सक्छौं र त्यसको ज्ञान हुनु अथवा त्यस सम्बन्धीको नलेज हुनु आवश्यक छ। त्यसै गरेर हाम्रो मेन अर्थात् महत्त्वपूर्ण भनेको डोमेन नेम रहेको छ। डोमेन नेम भनेको हामीले आफ्नो पर्सनल नेम जसरी राख्छौं त्यसरी नै वेब पेजमा प्रत्येक वेब पेजको लागि छुट्टा-छुट्टै नेमहरु हुने गर्छ र त्यसलाई हामीले के भन्छौं भन्दाखेरि डोमेन नेम भनेर भन्छ। जस्तै www.anywebpage.com अथवा .net.org विभिन्न हुने गर्छ। र यो डोमेन नेम हामीले कतिपय डोमेन नेमहरु फ्रीमा पनि पाउँछौं र धेरै जसो किन्नुपर्ने हुन्छ। हाम्रो डोमेन नेम भइसकेपछि हामीले वर्ल्ड वाइड रूपमा पब्लिश गर्नको लागि हाम्रो पेजलाई, हाम्रो वेबसाइटलाई वर्ल्ड वाइड रूपमा पब्लिश गर्नको लागि सर्भरको आवश्यकता पर्छ। र यो सर्भर पनि हामीले कुनै फ्रीमा पाउन सक्छौं भने धेरै जसो स्पेस लिनको लागि स्पेस किन्नुपर्ने हुन्छ। वेब पेज डिजाइन गर्दा हामीले जान्नुपर्ने केही कुराहरु रहेको छ। जस्तै वेब पेज डिजाइनर भर्सेस वेब डेभलपर। वेब पेज डिजाइनर र वेब डेभलपर फरक हो। वेब पेज डिजाइनर भनेको युजर इन्टरफेस अर्थात् कस्टमरले कुन किसिमको डिजाइन चाहन्छ, कस्तो किसिमको डिजाइन चाहन्छ भनेर बीचको काम गर्ने अर्थात् CSS, त्यसै गरेर HTML र त्यसै गरेर javascriptहरुको युज गरेर कस्टमरले भने जस्तै डिजाइन दिने डिजाइनरलाई वेब पेज डिजाइनर भनिन्छ भने वेब डेभलपर भनेको केही प्रोग्रामिङ नलेज जानेको, जस्तै PHP भयो, ASP.NET भयो, त्यसै गरेर अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजहरु जानेको जसलाई वेब डेभलपमेन्टमा युज गर्न सक्ने त्यस किसिमको व्यक्तिलाई वेब डेभलपर भनेर भनिन्छ। फन्ट इन डिजाइनर भनेको वेब पेज डिजाइनर हो। अर्थात् युजर इन्टरफेसमा अर्थात् कस्टमरले कस्तो डिजाइन चाहन्छ त्यसलाई उसले आफ्नो नलेजले भ्याएसम्म CSS भयो, त्यसै गरेर HTML भयो, javascriptहरु युज गरेर राम्रो आई क्याचिङ डिजाइन दिन सक्ने डिजाइनरलाई फन्ट इन डिजाइनर भनेर भनिन्छ। त्यसै गरेर अर्को के छ भन्दाखेरि ब्याकएन्ड डिजाइनर। ब्याकएन्ड डिजाइनर भनेको सर्भर साइड ल्याङ्ग्वेजहरु, सर्भर साइड कोडिङ गर्ने सक्ने
डेभलपरलाई ब्याकएन्ड डिजाइनर भनेर भनिन्छ। त्यसै अर्को रहेको छ फुल स्ट्याक डेभलपर। फुल स्ट्याक डेभलपर भनेको फ्रन्ट इन्डको अनि फ्रन्ट इन्ड र ब्याकएन्ड अर्थात् क्लाइन्ट साइड र फ्रन्ट इन्ड अर्थात् क्लाइन्ट साइड र ब्याकएन्ड अर्थात् सर्भर साइडको दुवै ज्ञान भएको, अर्थात् फ्रन्ट इन्ड डिजाइन पनि गर्न सक्ने र ब्याकएन्ड डिजाइन पनि गर्न सक्ने, अर्थात् फ्रन्ट इन्ड कोडिङ गर्न सक्ने र सर्भर साइडको कोडिङ गर्न सक्ने व्यक्ति, अर्थात् दुवै फ्रन्ट इन्ड र ब्याकएन्ड दुवै नलेज भएको डेभलपरलाई फुल स्ट्याक डेभलपर भनेर भनिन्छ। तपाईहरुले मेरो वेब पेज डिजाइनको सम्पूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र बीचबाट तपाईले हेर्नुभयो भने तपाईहरुले बीचमा नबुझ्न पनि सक्नुहुनेछ। अर्थात् हामीहरूले वेब पेज डिजाइन गर्दा विभिन्न ट्युटोरियलहरू हेरेर एकैचोटि पुरै वेब पेजलाई डिजाइन गर्न अर्थात् बनाउन खोजियो भने बीचमा आवश्यक पर्ने बेसिक नलेजहरू हामीले प्राप्त नगर्न पनि सक्छौँ। तसर्थ मेरो यस युट्युब च्यानलमा रहेको प्लेलिस्टको वेब पेज प्लेलिस्टमा गएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हस्त, धन्यवाद।